अब फर्स्टमा चाहिँ तिमीले के जान्न भन्दाखेरि चाहिँ कोएगुलेसन कास्केडमा दुईवटा पार्ट हुन्छ होइन। एउटा चाहिँ एक्सट्रिन्सिक पाथवे, अर्को चाहिँ इन्ट्रिन्सिक पाथवे हुन्छ भनेर बुझ होइन। अर्को कमन कोएगुलेसन पाथवे हुन्छ। फर्स्टमा के हुन्छ भन्दाखेरि हेर है, पहिला चाहिँ इन्ट्रिन्सिक पाथवेमा हेर है। इन्ट्रिन्सिक पाथवेमा पहिला के हुन्छ, पहिला इन्जुरी भयो नि, त्यसले गर्दाखेरि कोलाजेन, बेसमेन्ट मेम्ब्रेन र एक्टिभेटेड प्लेटलेट्सले गर्दाखेरि फ्याक्टर 12 चाहिँ एक्टिभेट हुन्छ है। फ्याक्टर 12 एक्टिभेट भएर फ्याक्टर 12A भन्छ होइन। फ्याक्टर 12A ले चाहिँ फ्याक्टर 11लाई एक्टिभेट गर्छ, फ्याक्टर 11 भन्छ। अनि 11A ले चाहिँ 9लाई एक्टिभेट गरेर 9 भन्छ। यहाँसम्म के सक्यो, हाम्रो इन्ट्रिन्सिक पाथवे सक्यो होइन। अब एक्सट्रिन्सिक पाथवेमा के हुन्छ भन्दाखेरि फ्याक्टर 7 चाहिँ फ्याक्टर 7A भन्छ विथ द हेल्प अफ क्याल्सियम फस्फोलिपिड। देख्यौ नि यहाँ स्टार लागेको छ। क्याल्सियम र फस्फोलिपिडको कारणले चाहिँ फ्याक्टर 7 चाहिँ 7A भन्छ। अथवा टिस्यु फ्याक्टर डाइरेक्टली यसले के गर्छ, फ्याक्टर 10लाई एक्टिभेट गर्छ, 10A भन्छ। बुझ्यौ, यहाँ इन्ट्रिन्सिक पाथवेमा हाम्रो 9A बनेको थियो नि, यसले पनि 10लाई एक्टिभेट गर्छ के। अब कताबाट आउने भन्ने हुन्छ, कन्ट्याक्ट एक्टिभेसन पाथवे अथवा इन्जुरी भएर आउने हो कि यो एक्सट्रिन्सिक पाथवेबाट आउने हो, यसले डिपेन्ड गर्छ कि। इभेन्चुअली दुईटै पाथवेले केलाई एक्टिभेट गर्छ, फ्याक्टर 10लाई एक्टिभेट गरेर फ्याक्टर 10A भन्छ। फ्याक्टर 10ले केलाई एक्टिभेट गर्छ, फ्याक्टर 2लाई एक्टिभेट गर्छ, फ्याक्टर 2A भन्छ। फ्याक्टर 2 भनेको के हो, प्रोथ्रम्बिन, थ्रम्बिनमा भन्छ होइन। थ्रम्बिनले चाहिँ केलाई फ्याक्टर 1लाई एक्टिभेट गर्छ। फ्याक्टर 1 भनेको के हो, फिब्रिनोजिन हो। फिब्रिनोजिनले एक्टिभेट गरिसकेपछि फिब्रिनको मोनोमरहरू भन्छ। बुझ्यौ, फिब्रिनको मोनोमर चाहिँ एग्रिगेट भएर चाहिँ के भन्छ, फिब्रिन मेस भन्छ क्या। यसले चाहिँ प्लेटलेट प्लगलाई स्टेबलाइज गर्छ होइन। प्लेटलेट प्लग हुन्छ, त्यसलाई चाहिँ मजाले यसरी ऱ्याप गरिदिन्छ क्या, अनि स्टेबलाइज भयो नि त। हो, यही हो होइन। अब यसलाई चाहिँ कुन एक्टिभेसन हुनलाई के चाहिन्छ, यिनीहरू भनेको सपोर्टिङ फ्याक्टर्सहरू हो। तिमीलाई थाहा भएन भने चाहिँ एटलिस्ट यतिसम्म चाहिँ जान्नुपर्छ, बुझ्यौ नि। अब ल हेर है, अब एउटा छ पिटी, अर्को भनेको एपिटिटी होइन। पिटी भनेको के हो, एपिटिटी भनेको के हो। पिटी भनेको के हो, प्रोथ्रम्बिन टाइम हो होइन। अर्को चाहिँ एपिटिटी भनेको के हो, एक्टिभेटेड पार्सल थ्रोम्बोप्लास्टिन टाइम। बुझ्यो, एपिटिटी होइन। पिटीले केलाई मोनिटर गर्छ, सजिलो है। पिटी प्ले टेनिस, टेनिस हामीले कहाँ खेल्छौँ, बाहिर खेल्छौँ। एपिटिटी टेबल टेनिस हामीले कहाँ खेल्छौँ, रुमभित्र खेल्छौँ। सो पिटीले केलाई मोनिटर गर्छ, एक्सट्रिन्सिक बाहिर खेल्ने एक्सट्रिन्सिक पाथवेलाई मोनिटर गर्छ। एपिटिटीले केलाई मोनिटर गर्छ, भित्र खेल्ने इन्ट्रिन्सिक पाथवेलाई। पिटी मोनिटर्स एक्सट्रिन्सिक एन्ड कमन कोएगुलेसन पाथवे, एपिटिटी मोनिटर्स इन्ट्रिन्सिक एन्ड कमन कोएगुलेसन पाथवे। कमन कोएगुलेसन पाथवे दुईटैमा हुन्छ, तर पिटीले एक्सट्रिन्सिकलाई, एपिटिटीले इन्ट्रिन्सिकलाई। अब पिटी मोनिटर गरेर के मोनिटर भयो त भन्दाखेरि फ्याक्टर 1, 2, 5, 7 र 10। यहाँ अब तिमीले थाहा पाउँछौ एक्सट्रिन्सिक पाथवेमा के छ भनेर होइन। अनि सरी, एक्सट्रिन्सिक पाथवेमा के छ, कमन कोएगुलेसन पाथवेमा के छ भनेर होइन। अब एपिटिटीले केलाई मोनिटर गर्छ, इन्ट्रिन्सिक पाथवे र कमन कोएगुलेसन पाथवे, जुन चाहिँ के हो भन त, फ्याक्टर 8 र फ्याक्टर यो XIII यहाँ भएको वाला क्या होइन। एक्सेप्ट फ्याक्टर 7 र फ्याक्टर 7 चाहिँ यहाँको हो होइन। एपिटिटीले सबै मोनिटर गर्छ, यो सबै मोनिटर गर्छ। एक्सेप्ट के मोनिटर गर्दैन, यो मोनिटर गर्दैन कि। टिसी फ्याक्टर भनेको फ्याक्टर 13 हो होइन। अर्को VII भनेको चाहिँ फ्याक्टर के हो, 7 हो कि। यसलाई चाहिँ मोनिटर गर्दैन किनभने एक्सट्रिन्सिक पाथवे हो, यसले चाहिँ इन्ट्रिन्सिक पाथवे मोनिटर गर्छ नि त एपिटिटीले। यही भन्न खोजेको। यति जानेपछि तिमीले चाहिँ धेरै जसो बुझ्यौ। अब हेर है, कोएगुलेसन डिसअर्डरमा चाहिँ एउटा चाहिँ पिटी भनेको जान्यौ तिमीले, एपिटिटी भनेको पनि जान्यौ होइन। सो पिटीले के मोनिटर गर्छ त मैले भनिसकेँ, एपिटिटीले के मोनिटर गर्छ पनि भनिसकेँ। यहीँ फर्स्ट एडकै निमोनिक हो क्या मैले भनेको अघि होइन। अब अर्को INR आयो। INR भनेको के हो भन्दाखेरि इन्टरनेसनल नर्मलाइज रेसियो। यो भनेको पेसेन्टको प्रोथ्रम्बिन टाइम अपन कन्ट्रोल प्रोथ्रम्बिन टाइम क्या, नर्मल। बुझ्यो, यो भनेको इन्टरनेसनल नर्मलाइज रेसियो। नर्मल भनेको चाहिँ 1 हुन्छ, मोर देन 1 भयो भने प्रोलङ्ड उसको ब्लिडिङ डिसअर्डर छ भनेर बुझ्नु पऱ्यो होइन। इट इज द मोस्ट कमन टेस्ट युज टु फलो पेसेन्ट अन वारफारिन द्याट प्रोलङ्स INR। कुनै कुनै पेसेन्टलाई चाहिँ हामीले एन्टिकोएगुलेन्टमा राखेको हुन्छौँ क्या, फर इक्जाम्पल वारफारिन। अब वारफारिनलाई मोनिटरिङ गर्नको लागि हामीले INR चाहिँ मोनिटर गर्छौँ, इन्टरनेसनल नर्मलाइज रेसियो। INR कति राख्ने भन्ने हुन्छ क्या, लेस देन 2.5 राख्ने टार्गेट हुन्छ क्या, टार्गेट INRहरू। यस्तो मोनिटर गर्नलाई चाहिँ हामीले के गर्छौँ, INR मेजर गर्छौँ होइन। अब कोएगुलेसन डिसअर्डर्स क्यान बी ड्यू टु क्लटिङ फ्याक्टर डिफिसियन्सिज एउटा होइन। अर्को एक्वायर्ड फ्याक्टर इनिभिटर्स, मोस्ट कमनली अगेन्स्ट फ्याक्टर 8। बुझ्यो नि होइन। अब के हुन् भनेर जान्नुपर्छ क्या डिसअर्डर्सहरू।
अघि मैले भन्दा उल्टो भनेको चाहिँ यो टिस्यु फ्याक्टर भनेको चाहिँ फ्याक्टर 3 हो है। अघि मैले 13 भनेको थिएँ, फ्याक्टर 3 हो। अब तिमीलाई प्रोथ्रम्बिन टाइम भनेको जाने प्रोथ्रम्बिन टाइमले के गर्छ, एक्सट्रिन्सिक पाथवेलाई मेजर गर्छ। यसको नर्मल टाइम भनेको 10 to 13 सेकेन्ड हो। एपिटिटी भनेको एक्टिभेटेड पार्शियल थ्रोम्बोप्लास्टिन टाइम होइन, एक्टिभेटेड पार्शियल थ्रोम्बोप्लास्टिन टाइम। यसको नर्मल टाइम भनेको चाहिँ कति भन्दाखेरि चाहिँ 25 to 36 सेकेन्ड हो। बुझ्यौ? अब कसैले एक्ज्याक्टली डेफिनेसन भनिदिन्छ कि एक्ज्याक्टली डेफिनेसन भनेको केही भन्ने होइन। एक्सट्रिन्सिक पाथवेमा हामीले के राखेको छ मेरा त, पेसेन्टको सेरमलाई अथवा यो पेसेन्टको प्लाज्मालाई एउटा टेस्ट ट्युबमा राखेर यहाँ एक्सट्रिन्सिक पाथवेको फ्याक्टरहरू हालिदिँदाखेरि यो ब्लडलाई क्लट हुन लाग्ने टाइम भनेको के भन त, एउटा चाहिँ यो स्टार लाग्यो हेर त के रहेछ, एउटा क्याल्सियम हो, अर्को फस्फोलिपिड हो, अनि अर्को के चाहियो, फ्याक्टर 3 चाहियो, टिस्यु फ्याक्टर। सो क्याल्सियम, फस्फोलिपिड र टिस्यु फ्याक्टरलाई एउटा टेस्ट ट्युबमा चाहिँ पेसेन्टको प्लाज्मा हालेको टेस्ट ट्युबमा चाहिँ हालिदिँदाखेरि क्लट हुन लाग्ने टाइम भनेकै केही हो, एक्सट्रिन्सिक पाथवे मेजर गरेको हो कि। अब एपिटिटी भनेको के हो, त्यही डेफिनेसनलाई नै टेस्ट ट्युबमा हालेको बनाइदिने क्या, एक्टिभेटेड पार्शियल थ्रोम्बोप्लास्टिन टाइम। सुन है, एपिटिटी इज द टाइम इन सेकेन्ड्स द्याट इट टेक्स प्लाज्मा टु क्लट आफ्टर द एडिसन अफ अ कन्ट्याक्ट एजेन्ट। कन्ट्याक्ट एजेन्ट भनेको के हो, कन्ट्याक्ट एक्टिभेसन पाथवेवाला के होइन। कन्ट्याक्ट एजेन्ट भनेको यहीँको हो कि, द्याट फुल्ली एक्टिभेट्स द फ्याक्टर केलाई 12 होइन, एलोङ विथ क्याल्सियम एन्ड फस्फोलिपिड। क्याल्सियम र फस्फोलिपिड चाहिँ चाहिन्छ, यहाँ सबै ठाउँमा स्टार लगाएको छ। सो यसरी चाहिँ डेफिनेसन बनाएको। एउटा पेसेन्टको टेस्ट ट्युबलाई चाहिँ एक्सट्रिन्सिक पाथवेको फ्याक्टरहरू हालिदिँदाखेरि क्लट हुन लाग्ने टाइमलाई चाहिँ पिटी भन्छ होइन। टेस्ट ट्युबमा राखेको पेसेन्टको प्लाज्मालाई चाहिँ यो कन्ट्याक्ट एजेन्टहरू क्याल्सियम फस्फोलिपिड हालिदिँदाखेरि क्लट हुन लाग्ने टाइमलाई चाहिँ के भन्छ, इन्ट्रिन्सिक पाथवेको एपिटिटी भन्छ क्या, कन्ट्याक्ट एक्टिभेसन पाथवेको एपिटिटी। यति चाहिँ बुझ्नु पऱ्यो होइन। अब चाहिँ क्लट मात्र बनेर भयो त होइन। अब पेसेन्टको ब्लड भेसल्समा क्लट मात्र बनेर बस्थ्यो भने हुन्छ त, हुँदैन नि त, कोएगुलेसन हुन थाल्छ जताततै। सो यसलाई डिग्रेड गर्ने कुरा पनि त हुनु पऱ्यो नि त। त्यसलाई भन्छ चाहिँ फिब्रिनोलाइटिक सिस्टम। यो फिब्रिनलाई डिग्रेडेसन गर्ने, फिब्रिनको यो मेस छ नि जुन प्लेटलेट प्लगलाई स्टेबलाइज गरेको थियो, त्यसलाई डिग्रेड गर्ने सिस्टमलाई के भन्छ, फिब्रिनोलाइटिक सिस्टम। यो भनेको ठ्याक्क अपोजिट हो है। अर्को कोएगुलेसन सिस्टम थियो, अब एन्टी कोएगुलेसनतिर आछ। यसलाई भन्छ फिब्रिनोलाइटिक सिस्टम। अब फिब्रिनोलाइटिक सिस्टम किन चाहिन्छ भन्दाखेरि पेसेन्टको ब्लड अब जताततै एकदम क्लट बन्ने टेन्डेन्सी भयो भने यसलाई के भन्छ, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन भन्छ। जताततै कोएगुलेसन हुन थाल्छ नि त, यस्तो नहोस् भनेर चाहिँ एउटा चाहिँ सिस्टम हुन्छ, त्यसलाई चाहिँ फिब्रिनोलाइटिक सिस्टम हुन्छ। यसमा चाहिँ प्लाज्मिनोजिन भन्ने छ नि, प्लाज्मिनोजिन चाहिँ प्लाज्मिन बन्छ बाई द हेल्प अफ टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर, टिपिए। बुझ्यौ? प्लाज्मिन चाहिँ के गर्छ, यसले फिब्रिनलाई ब्रेकडाउन गरिदिन्छ, फिब्रिन डिग्रेडेसन प्रोडक्ट भन्छ। इक्जाम्पल, कुनै मान्छेको चाहिँ अब पल्मोनरी इम्बोलिजम भयो भने के चेक गर्छौ, डिडाइमर चेक गर्छौ। बुझ्यौ नि, यो भनेको क्लटहरू होइन, फिब्रिन डिग्रेडेसन भएको छ कि भएको छैन हेर्ने मार्कर हो कि, फिब्रिन डिग्रेडेसन प्रोडक्ट हो होइन। इक्जाम्पल डिडाइमर। अब यो कुरा छोडो, अहिले हामीलाई चाहिने भनेको चाहिँ अब फिब्रिनोलाइटिक सिस्टममा चाहिँ थ्रम्बोलाइटिक्स अथवा फिब्रिनोलाइटिक होइन को इक्जाम्पलहरू के हो, एल्टिप्लेज, रेटिप्लेज, टेनेक्टिप्लेज। प्लेज आउँछ, जान्नै पर्छ, एल्टिप्लेज, रेटिप्लेज, टेनेक्टिप्लेज होइन। कोही मान्छे स्ट्रोक भएर आयो भने त्यसलाई के दिन्छौँ, एल्टिप्लेज 90 mg/kg। हामीले पढ्नुपर्छ यो चाहिँ, यो दिइहाल्नुपर्छ कि एमआई भएर आयो भने थ्रम्बोलाइटिक दिइहाल्नुपर्छ होइन। यति बेला चाहिन्छ, किन क्लटलाई त फुटाल्नु पऱ्यो नि त, कोरोनरी आर्टरिजमा भएको क्लट, यो सेरिब्रल भेसल्सहरूमा भएको क्लटलाई त फुटाल्नु पऱ्यो नि त। त्यही भएर थ्रम्बोलाइटिक गरेको क्या, ब्रेकडाउन गरेको, फिब्रिनलाई चाहिँ ब्रेकडाउन गरिदिएको। बुझ्यौ नि। एक्जाम्पल एल्टिप्लेज, रेटिप्लेज, टेनेक्टिप्लेज। अब एन्टी फिब्रिनोलाइटिक भनेको के हो, ठ्याक्क उल्टो के होइन। एन्टी फिब्रिनोलाइटिक भनेको यसलाई स्टेबलाइज बनाएर राख्ने, यसलाई ब्रेकडाउन हुन नदिने एजेन्टहरू के हो, त्यसलाई एन्टी फिब्रिनोलाइटिक भन्छ। इक्जाम्पल EACA होइन, एप्सिलोन एमिनो क्याप्रोइक एसिड भन्छ। एउटा चाहिँ जान्नुपर्छ होइन, एप्सिलोन एमिनो क्याप्रोइक एसिड। अर्को भनेको ट्रानेक्जामिक एसिड। दुईवटा चाहिँ जाने है, एमिनो क्याप्रोइक एसिड र ट्रानेक्जामिक एसिड। यो हाम्रो फिब्रिनोलाइटिक सिस्टम भयो। मैले तिमीलाई एकदम सिरियल्ली भनेको छु है। सो तिमीले अहिलेसम्म फिब्रिनोलाइटिक सिस्टम जान्यौ होइन। अब एन्टिकोएगुलेन्ट्सहरू जान नि त होइन। एन्टिकोएगुलेसनमा चाहिँ हेर त, मेन भनेको हामीले केलाई इनिबिट गर्छौँ, एउटा फ्याक्टर एक्सलाई इनिबिट गर्छौँ
अनि थ्रम्बिनलाई इनिबिट गर्छौँ के, बुझ्यौ नि। यति दुइटा जान्नुपर्छ तिमीले अहिले होइन। एउटा फ्याक्टर एक्सए इनिबिटर हेपारिनको मेकानिजम अफ एक्सन, हेपारिनको मेकानिजम अफ एक्सन के हो भन्दाखेरि चाहिँ हेपारिनले चाहिँ केलाई एक्टिभेट गरिदिन्छ, एन्टी थ्रम्बिन 3लाई एक्टिभेट गरिदिन्छ होइन। यसमा कन्फर्मेसनल चेन्ज ल्याइदिन्छ कि एन्टी थ्रम्बिन 3ले दुईवटा कुरालाई इनएक्टिभेट गर्छ। एउटा चाहिँ थ्रम्बिनलाई नै गर्छ होइन, एन्टी थ्रम्बिन भनेपछि एउटा थ्रम्बिनलाई नै इनिबिट गर्छ, अर्को चाहिँ फ्याक्टर एक्सएलाई इनिबिट गर्छ। सो हेपारिन भनेको बोथ थ्रम्बिन इनिबिटर पनि हो, फ्याक्टर एक्सए इनिबिटर पनि हो। हेर यहाँ टेबलमा हेर त, यहाँ चाहिँ फ्याक्टर एक्सएलाई इनिबिट गरेको हेर त, यो एउटा हेपारिन यहाँ पनि छ, अर्को चाहिँ फ्याक्टर थ्रम्बिनलाई इनिबिट गरेको हेर त, यहाँ पनि छ हेपारिन, बुझ्यौ। यति बुझाउन खोजेको अहिले मैले। लो मोलिकुलर वेट हेपारिन पनि परिहाल्यो हेपारिन भन्ने बित्तिकै होइन, लो मोलिकुलर वेट हेपारिन। लो मोलिकुलर वेट हेपारिनको एक्जाम्पल भनेको डेल्टा प्यारिन र इनोक्साप्यारिन, यति दुईवटा जान, डेल्टा प्यारिन र इनोक्साप्यारिन। यति जानिसकेपछि चाहिँ अब डाइरेक्ट एक्सए इनिबिटरहरू, एक्सएको डाइरेक्ट इनिबिटरहरू के हो, एपिक्साबान, एपिआइएक्सए एपिक्साबान, रिभा रोक्साबान, बुझ्यौ। एपिक्साबान, रिभा रोक्साबान, यति जान। यहाँ पनि एक्सए छ, यहाँ पनि एक्सए छ, हेर त ओडमै एक्सए एक्सए छ, एपिक्साबान रिभा रोक्साबान, बुझ्यौ। अब डाइरेक्ट थ्रम्बिन इनिबिटर, यता डाइरेक्ट फ्याक्टर एक्सए इनिबिटर भइसकेपछि यता डाइरेक्ट थ्रम्बिन इनिबिटर हुनु परेन। डाइरेक्ट थ्रम्बिन इनिबिटरमा के छ, अर्गाट्रोबान होइन, टिआर छ नि त यहाँ थ्रम्बिनको होइन, अर्गाट्रोबान, बिभालिरुडिन र डाबिगाट्रान, यसमा पनि टी छ होइन। सो अर्गाट्रोबान, डाबिगाट्रान दुईवटा बिर्सिनु भएन। अर्को भनेको बिभालिरुडिन, सक्यो। हेर त हामीले एन्टिकोआगुलेन्ट फ्याक्टर थ्रम्बिनको पनि हेऱ्यौँ, अर्को चाहिँ फ्याक्टर एक्सएको पनि हेऱ्यौँ, बुझ्यौ। कति सजिलो छ हेर त, सबै सक्यो एन्टिकोआगुलेन्ट्सहरू। अब तिमीलाई क्लासिफाई गर्नुको लागि केडी त्रिपाठीमा भएकोवाला क्लासिफाई गर्नुपर्छ। म यहाँ भनिदिन्छु, एन्टिकोआगुलेन्ट्स लेख्ने, यता चाहिँ प्यारेन्टेरल, यता चाहिँ ओरल। प्यारेन्टेरलमा दुईवटा, एउटा चाहिँ इन्डाइरेक्ट थ्रम्बिन इनिबिटर, अर्को चाहिँ डाइरेक्ट थ्रम्बिन इनिबिटर होइन। डाइरेक्ट थ्रम्बिन इनिबिटर त मैले तिमीलाई भनिदिइसकेँ होइन। ओरल एन्टिकोआगुलेन्टको अहिले एकछिनपछि कुरा गर्छौँ होइन। इन्डाइरेक्ट थ्रम्बिन इनिबिटरमा के हो, एउटा हेपारिन। किन इन्डाइरेक्ट भनेको, यसले पहिला एन्टी थ्रम्बिन 3लाई एक्टिभेट गराएको थियो नि त। त्यस्तै गरी लो मोलिकुलर वेट हेपारिन। अर्को भनेको फन्डा प्यारिनक्स होइन, फन्डा प्यारिनक्स होइन। यति जान्नु पऱ्यो, यसले इन्डाइरेक्टली एक्टिभेट गरेको थियो नि त, एन्टी थ्रम्बिन 3लाई एक्टिभेट गरेर। अब डाइरेक्ट थ्रम्बिनलाई नै एक्टिभेट गर्ने, के अरे डाइरेक्ट थ्रम्बिनलाई नै इनिबिट गर्ने डाइरेक्ट थ्रम्बिन इनिबिटरहरू के हुन्, अघि मैले भनिसकेँ होइन। अब ओरल एन्टिकोआगुलेन्टमा के छन्, एउटा भनेको कौमारिन डेरिभेटिभ, कौमारिन भनेको वारफारिनहरूतिर आयो के, वारफारिन एउटा मात्र जान होइन। अब अरू पनि भनौँ, तिम्रो लेभलमा त भन्दैन होला, सो अरू पनि भन भनेर। एउटा कौमारिन डेरिभेटिभ भयो ओरलमा, अर्को भनेको डाइरेक्ट फ्याक्टर एक्सए इनिबिटर, मैले भनिसकेँ एपिक्साबान, रिभारोक्साबान होइन। अब ओरल डाइरेक्ट थ्रम्बिन इनिबिटर पनि छ एउटा, त्यो भनेको डाबिगाट्रान। ओरल डाइरेक्ट थ्रम्बिन इनिबिटर त्यो भनेको डाबिगाट्रान। यसरी केडी त्रिपाठीमा चाहिँ तिम्रो क्लासिफाई गरेको छ, यसरी केडी त्रिपाठी हेरे पनि हुन्छ। अब हाम्रो के बाँकी रह्यो भन्दाखेरि चाहिँ यो उसवाला वारफारिनको बाँकी रह्यो होइन। वारफारिनले के गर्छ भन्दाखेरि लिभरमा चाहिँ भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टर प्लस प्रोटिन सिएसलाई इनिबिट गर्छ के होइन। वारफारिनले के गर्छ भन्दाखेरि चाहिँ पहिला भिटामिन के छ नि, भिटामिन के चाहिँ केमा जान्छ, अक्सिडाइज भिटामिन केमा जान्छ। रिड्युस्ड भिटामिन के भनेको एक्टिभ भिटामिन के हो, अक्सिडाइज भिटामिन के भनेको इनएक्टिभ भिटामिन के हो होइन। सो रिड्युस्ड भिटामिन के अक्सिडाइज हुँदाखेरि, एक्टिभेटेड भिटामिन के इनएक्टिभेट हुँदाखेरि के हुँदो रहेछ भन्दा त इनएक्टिभेटेड क्लटिङ फ्याक्टर्सहरू जुन 2, 7, 9, 10 र प्रोटिन सिएस, यिनीहरू चाहिँ के हुँदो रहेछन्, गामा कार्बोक्साइलेसन हुँदो रहेछन्। गामा कार्बोक्साइलेसन भनेको एक्टिभेसन हुँदो रहेछन्। सो प्रोटिन सिएस र 2, 7, 9, 10 एक्टिभेटेड भए। यसमा रोल के को भयो त, भिटामिन के को रिड्युस्ड फर्मको भयो। रिड्युस्ड फर्म अक्सिडाइज फर्म हुँदाखेरि यिनीहरूको एक्टिभेसन भयो। सो गामा ग्लुटामाइल कार्बोक्साइलेसन, यिनीहरूको कार्बोक्साइलेसन भयो के, बुझ्यौ नि। सो अब यो फेरि रिस्टोर गर्नु परेन, अक्सिडाइज भिटामिन केबाट फेरि एक्टिभ भिटामिन केमा लानु परेन,
त्यो गर्ने भनेको इपोक्साइड रिडक्टेजले हो, बुझ्यौ? इपोक्साइड रिडक्टेज। सो इपोक्साइड रिडक्टेजलाई नै इनिबिट गरिदिउँ भने के भयो त हेर त, यिनीहरू एक्टिभेसन हुन पाएनन्। किन? सधैँ अक्सिडाइज फर्ममा नै रहने भयो भिटामिन के। हामीलाई चाहिने भनेको के? रिड्युस भिटामिन के हो। त्यसको नाम के हो भन्दाखेरि चाहिँ वारफारिन। वारफारिनले के गर्छ? इपोक्साइड रिडक्टेज, भिटामिन के इपोक्साइड रिडक्टेज, यसलाई चाहिँ इनिबिट गर्छ। सो मान्छेलाई वारफारिन दिनु अगाडि जहिले पनि हामीले हेपारिन दिनुपर्छ। त्यसलाई ब्रिजिङ भन्छ, बुझ्यौ? BRIDGIN चाहिँ किन? यसले अलरेडी एक्टिभेटेड भइसकेका, अलरेडी फर्म भइसकेका एक्टिभेटेड क्लटिङ फ्याक्टरहरूलाई त इनिबिट गर्दैन वारफारिनले। वारफारिनले के गर्छ? अब एक्टिभेटेड क्लटिङ फ्याक्टरहरू नबनुन् भनेर इनिबिट गर्छ क्या। सो अलरेडी फर्म भइसकेकालाई इनिबिट त गर्नु पऱ्यो, यसलाई चाहिँ हेपारिनले इनिबिट गरेर राख्छ, बुझ्यौ? हेपारिनले इनिबिट गरेर राख्छ। अनि लगभग 5-6 दिनपछि के हुन्छ? यिनीहरू सकिन्छन्, यिनीहरू डिप्लिटेड हुन्छन्। अब नयाँ क्लटिङ फ्याक्टरहरू बन्नको लागि त भिटामिन के चाहिन्छ, त्यति बेला बल्ल वारफारिनले इनिबिट गर्छ। सो वारफारिन स्टार्ट गर्यो, वारफारिन स्टार्ट गर्दा जहिले पनि त्योभन्दा अगाडि के स्टार्ट गर्नुपर्छ? हेपारिन, बुझ्यौ? यसलाई भन्छ ब्रिजिङ भन्छ। पहिला हेपारिन अनि वारफारिन, बुझ्यौ? प्लस प्रोटिन सियासलाई पनि इनिबिट गर्नको लागि हो है। अब यति जानिसकेपछि चाहिँ अब वारफारिन भनेको के हो मैले क्लासिफाई गर्दाखेरि यिनीहरू ओरल एन्टिकोआगुलेन्टमा कौमारिन डेरिभेटिभ हुन्, होइन? सो अब अरू त मैले सबै भनिसकेँ तिमीलाई।